अब अहिले त अन्तिमचोटि छिर्नु भएको लगानीका तपाईँले धेरैले सिकिसक्नु भएको छ, किनभने बजार 3200 को बजार 2200 को देख्नुभयो, फेरि बढेको पनि देख्नुभयो। पहिला हाइड्रोको मूल्य कहाँ पुगेको, माइक्रो फाइनेन्सको मूल्य कहाँ पुगेको, माइक्रोको मूल्य कहाँ पुगेको उहाँले त्यो बेला पनि देख्नुभयो, र अहिले घट्दा पनि देख्नु भएको छ। अब फेरि बढ्दा के हुन्छ भनेको, अलिअलि त ग्यास हामी सबैलाई छ नि त, त्यही नै हो नि। यो मान्छे यही हुन्, लगानी गर्दा यही हुन्, सस्ता मस्ता हाइड्रो यही हुन्। अब आज ब्याङ्कको भन्दा हाइड्रोको कारोबार झन् 3 गुणा बढी कारोबार छ। अस्ति कारोबार नभएको पनि यही हो, फेरि अब कारोबार हुन थाल्यो पनि यही नै हो। बजार यही हो, मान्छे यही हो, जे हुन्छ राम्रै हुन्छ। हामी होलसेल माइक्रो बेस्ट माइक्रो रिपोर्ट हेर्नुहुन्छ भने फर्स्ट क्वार्टरको रिपोर्टमा इपिएस अत्याधिक आएको छ, रिजर्भमा पैसा छ, सम्पत्ति छ, यो आरएमएसमा राम्रो माइक्रो एकदमै राम्रो छ। यहाँ रिपोर्टै हेर्नुलाई मुख्य कुरा यहाँ लेख्ने भन्दा पनि आफैले हेर्नुभयो भने, जस्तो अहिलेको फर्स्ट क्वार्टरको हेर्नुहोस्, लास्ट इयर 77-78 रिपोर्ट हेर्नुहोस्, अझ अगाडिको हेर्नुहोस्, कति लामो छ दिएको छ हेर्नुहोस्, पुँजी पोहोर कति थियो अहिले कति भएको छ हेर्नुहोस्, कम्पेयर गर्नुहोस्। रिजर्भमा कति पैसा छ, कति दिन सक्छ, पोहोर कति कमाएर कति दिन सकेको थियो, अब कति कमाएर कति दिन सक्ला, कम्पेयर गर्न सकिन्छ। आफै आफै पनि हेरियो भने, अब आफैले हेरेर सिक्यो भने चाहिँ अलिक सहज तरिका सजिलै सिकिन्छ कि। जस्तो कसैले भनेर हजुरले कुनै सेयर किन्नुहुन्छ, हजुर घाटामा जानुहोस् अथवा नाफा जान्छ, हजुर केही सिक्नुहुन्न, आफ्नै स्वबुद्धिले किनेर घाटामा जानु जानुहोस् अथवा नाफा जानुहोस्, आफै सिक्नुहुन्छ। सिकिने कुरा महत्त्वपूर्ण रहेछ, यो कमाउने नकमाउने भन्दा पनि पहिलो कुरा चाहिँ सिकाइ रहेछ, सिकाइले झन् धेरै कमाइ हुन्छ। सिकाइ एकदम महत्त्वपूर्ण, आफै गरोस् सो गरोस् एकदम सिक्नुहुन्छ। बजार कम्पनीको बारेमा, अब विशाल बजार कम्पनीको बारेमा यसकै साइडमा गएर हेर्नु होला अथवा मेरो लगानी हेर्नु होला, यसका विभिन्न कुराहरू अड्डा अड्डा अदालतका कुरा हँसेछ नि। बजारले जब चड्कन हान्छ, चड्कन हाँसी नै सिक्ने रहेछ, लडेसी नै सिक्ने रहेछ कि। हेर्नुहोस् बजारको माल हजुर आफै गर्दै गएपछि यस्तो रहेछ, यस्तो मलाई यो हुँदो रहेछ थाहा हुन्छ नि त। जस्तो अघिल्लोचोटि बजार बढ्दा पनि झन्डै 35-36 सय रुपियाँमा यसको आएर फेरि 55-56 हुँदै माथि गएको थियो, फेरि माथि गयो, फेरि तल यसको यस्तो झ्याङ्गुसिके चलिरहेको हुन्छ। हेर्नु होला यसको न्युज त्यहीँ छ समग्र, हजुर आफै अध्ययन गर्दा मेरो लगानीमा पनि छ यसको बारेमा, जस बिबिसीको बारेमा यहाँ हेर्न सक्नुहुन्छ। मुद्दा मामिला यताउति के भनेर नै आएको यसको छ, ठ्याक्कै मलाई धेरै वृहत रूपमा चाहिँ थाहा छैन, किनभने मैले यसको कारोबार गरेको छैन। बिबिसीको बारेमा हेर्न सकिन्छ, जस यसका समस्याहरू केही न केही समस्याहरू पक्कै छन्। लाम्स यसले नदिएको धेरै समय भएको छ। माइक्रो बेस्ट कम्पनी एकदम राम्रो छ, रिपोर्ट सबै राम्रो छ, राम्रो लाम्स दिन्छ, उत्कृष्ट छ माइक्रो, तथापि अहिले धेरै चाम देखिएको छैन, अब बिस्तारै देखिन्छ देखिन्छ जस्तो लाग्छ, किनभने एकदम राम्रो लाम्स दिन सक्ने माइक्रो हो, सबैभन्दा बढी लाम्स दिने पनि माइक्रो हो, तथापि अहिले माइक्रो अझै चाम देख्छ, बिस्तारै बिस्तारै आउँछ होला, अब बढ्दो बजारमा बिस्तारै फेरि आउँछ, किनभने राष्ट्र मैले दिएको त समय सीमामा सिद्धिएको छ, ब्याङ्क वित्तीय संस्था चाहिँ भएको सेयर यिनीहरूले बेचिसकेको अवस्था पनि छ। अब फेरि बिस्तारै बिस्तारै माइक्रो चाम आउँछ, फेरि लगानीकालाई सबैभन्दा राम्रो त माइक्रो नै हो, मलाई चाहिँ खाने माइक्रो हो जस्तो लाग्छ, किनभने धेरै लाम्स दिन्छ त्यो। यो त माइक्रो त लोन लिएर किन्ने पनि कभर गर्छ, ब्याजतिर नै मजाले पुग्छ र नाफा पनि हुन्छ, 20-30-40-50 दिनेको माइक्रोहरू धेरै छ नि, पनि बेस्ट, थोरै पुँजी छ, राम्रो लाम्स दिन्छ, राम्रो बोनस दिन्छ, प्रत्येक साल दिन्छ, बेस्ट कम्पनी। अब मूल्य त अलिकति महँगो भइहाल्छ र कम्पनी राम्रो छ, अस्ति सर्किट लगाएको थियो फेरि, अब पेडा अलिक धेरै छ, पुँजी धेरै छ, फेरि हाम्रो बजारमा धेरै पुँजी भएको चाहिँ त्यो धेरै कारोबारीले लगानीले त धेरै हेर्दैनन् कि, नयाँको अवस्थाले गर्दा अलिकति स्लो हो, अब पेडा अलिक बढी छ नि त निफ्राको, फेरि पनि कुनै दिन फेरि पनि सर्किट लगाउँछन्, हात्तिन हुन्न, दिन आउँदै घुमी फेरि दिन आउँछ। मान्छेसँग पिपिसीको सबैभन्दा धेरै इपिएस भएको प्रोजेक्ट हाइड्रो पावर हो, झन्डै 42 रुपियाँ इपिएस छ। मेरो लगानीमा गएर सेयर संसारमा गएर रिपोर्ट हेर्नु होला, फर्स्ट क्वार्टरको रिपोर्ट, सेकेन्डको त आउनु बेला भएको छैन, पिपिसीएलको फर्स्ट क्वार्टरको रिपोर्ट आएको छ। 3500 एभरेज त राइट पनि त भर्नु होला नि, 3500 3800 त यो जतिखेर 3500 होइन, यो त झन्डै 4000 सेयर फेर्न, 3800 रुपियाँ हुँदाखेरि यसले राइट साइड घोषणा गर्यो, तल थियो राइट घोषणा गरेर माथि पुग्यो, अनि त्यो बेलामा 3842 सयतिर पुगेको थियो एभरेस्ट ब्याङ्क, त्यो बेलामा मान्छेले एकदम बेचे, त्यो बेला नि मैले एभरेस्टको विषयलाई लिएर एउटा अन्तर्वार्तामा बोलेको थिएँ। अब एभरेस्ट अब यो मूल्य त अब आज त के पुग्ला पुग्ने सम्भावना देखिँदैन कि, अब कम्पनी फेरि राम्रो है, एभरेस्ट पुँजी अरूको ब्याङ्कको कम्पेयरमा पुँजी थोरै छ, रिजर्भ अरूको कम्पेयरमा धेरै छ, भनेको झन् पुँजीभन्दा बढी दोब्बर बढी रिजर्भ भएको ब्याङ्क हो एभरेस्ट ब्याङ्क, कम्पनीमा बेस्ट हो, लङ टर्म सोचाइमा एभरेस्ट ब्याङ्क बेस्ट चाहिँ हो। फेरि हेर्नुहोस् आज देउसी न त्यस्तो मतलब भएन, दिनी मात्रै कम्पनीमै राम्रो होइन, फेरि दिनी भनेको त भएको निथारेर दिने पनि राम्रो हुन्छ, आफू बलियो भएर दिने बल्ल राम्रो रहेछ, बल्ल हामी लङ टर्म सोच, लङ टर्म होल्डरलाई चाहिँ ठिक्क दिएको, आफू कम्पनी पनि बलियो होस्, रिटर्न टन्न पैसा राखोस् र लगानी गर्दा पनि ठिक्क दियोस्, जता नाममा दिएर पुँजी अत्याधिक बढाएर त्यो अनुसार बिजनेस ग्रोथ गर्न सकेन भने, त्यो अनुसार इपिएस मेन्टेन गर्न सकेन भने त्यो झन् बिजोग हुन्छ, बिग्राल समस्या हुन्छ। नेपालीहरूले बोनस दिन्छ, अब साँढे घोषणा गर्ला दिन्छ, दिन सक्छ, दिन सक्ने क्षमता छ,
पुँजी धेरै भयो कि अलिकति भन्ने मात्रै कुरा हो, नेपालका बेस्ट कम्पनी सर्वाधिक धेरै बोनस दिने दिँदै आइरहेको, प्रत्येक साल दिँदै आइरहेको, सर्वाधिक धेरै प्रिमियम कलेक्सन गर्दै आएको कम्पनी हो नेपाल लाइफ, बेस्ट कम्पनी। त अलिकति पुँजी धेरै भएको छ, यसलाई चाहिँ ख्याल गर्नुपर्छ। तथापि अझै एक दुई वर्ष त्यति धेरै समस्या नहोला, त्यही अनुसार बिजनेस ग्रोथ गर्न सक्यो भने त्यो पनि समस्या हुँदैन। अब पञ्चमीमा किन 22-23 24 रुपियाँ आइपिएस चाहिँ हेर्नु होला, अब सस्तो मस्तो छ, 22-23 24 रुपियाँ आइपिएस यो पनि एकदम राम्रो कम्पनी हो। अब रिपोर्ट राम्रो भएपछि यसरी राम्रो भयो, 40-42 रुपियाँ रिपोर्ट के अरे इपिएस हुने, 5 थर पावर, 22-23 रुपियाँ हुने पञ्चकन्या एसएसपिसी चिलीमा हेर्यो, बेस्ट कम्पनी उनीहरू, कम्पनी बहुत राम्रो छ, दिन जति पनि सक्छ, कहिले दिन्छ थाहा छैन, यो कम्पनी किनेर पछुताउनु पर्ने चाहिँ हुँदैन। आखिरी बोनस दिने समयमा घट्ने हो, अब यति रहँदा पनि बढ्दो बढ्दैन बढ्छ, केही समस्या केही पिर मार्नुपर्ने अवस्था दिन यसले जति पनि दिन सक्छ, रिजर्भमा जति नै पैसा छ जति पनि यसले पुँजी बराबरै दिन नै सक्छ। भोलि मार्केट कस्तो होला भन्दा भोलि अब आइतबार बिहिबार बुधबारको सप्लाई आउँछ, सोमबार बुधबार बिहिबार सोमबार चाहिँ बिहिबारको सप्लाई आउँछ जस्तो लाग्छ, बजार बढ्छ पनि मैले भने घट्ने हुँदैन मेरो व्यक्तिगत विचार हो, भोलि सप्लाई छैन। अब आज सोमबार बिहिबारको लागि मनकै फाइदा भयो, बेचेँ बेच्ने जतिले बेचेँ, आत्तेरी बेच्नेले बेचेँ नि त, घट्छ कि भनेर बेच्नेले बेचेँ, किन्नेले मजाले उठाएँ, अब भोलिलाई ठ्याक्कै अब यही दिनको सेयर सप्लाई छ भने भोलि सप्लाई हुँदैन। अफी हाइड्रोको बारे राइड छ, झन् झन् 40% राइड छ, अब पाइप लाइनमा छ धितपत्रबाटको, अब चाँडै नै स्वीकृत हुनेमा छ, अहिले पनि एकदम ठिक छ, राइडको केसलाई लिँदा ठिक छ, अब त्यो लिँदा त्यसको न्युज आउँदा हजुर नाफा खाएर बेच्न सक्ने जस्तो चाहिँ हजुरको कुरा हो कि, मुखै कुरा त सूचना आइसकेपछि हामी धेरै कुरेर बस्छौँ अथवा बेच्न जान्दैनौँ धेरै कुर्छौँ, नाफा बुक गरे आफ्नो क्षमताको कुरा, हजुरलाई सबैले किन लगाउने हो, अपी किन, 5 थर किन, चामलिङ किन, चिलिमे किन, भुटल बाबर सबैले हजुरलाई भए जतिका 100%ले नै हजुरलाई किन्न लगाउँछ, बेच्न कसैले लगाउँछ, बेच्न कसले लगाउँछ, आफैले बेच्न जान्ने हो, अब यसको यति छ भनेर थाहा पाइसकेपछि त बेच्नु पऱ्यो, नाफा भएपछि बेच्न जान्नु पऱ्यो, बेच्न आफैले जान्न पऱ्यो, किन्न सबैले लगाउँछ, बजारको यही नै यो धर्मै यही छ, खेलै यस्तै रहेछ, यो बजार हो नि त, जस्तो हामी कहाँ भैरवबाट भेली आउँछ, मैले होलसेल पसललाई दिन्छु अलिकति नाफा खाएर, होलसेलले फेरि नाफा खाएर यो अर्को के अरे खुद्रालाई दिन्छ, खुद्राले अनि उपभोक्तालाई दिन्छ, सबै यो चलिरहने चक्र रहेछ कि, बजार भनेको चलिरहने चक्र हो, यहाँ कसैले टोपी लगाइदिने, कोट लगाइदिने, पाइन्ट लगाइदिने, सेरो गराइदिने भन्ने हुँदैन, सबै चक्रै यही हो, संसारै यही हो, धर्मै यही हो। चन्द्रगिरी हिल्सको अब ठ्याक्कै त्यस्तो धेरै थाहा छैन भनौँ है, अब चन्द्रगिरी बजार मैले सबैलाई थाहा छ, चन्द्रगिरी कस्तो छ, कस्तो कम्पनी हो, कस्ता प्रमोटरहरूमा छन्, कस्ता प्रवर्तकहरू यसमा छन् भने हामी सबैलाई थाहा छ, कम्पनी ठिक छ, यो कोरोनाको कुराले गर्दा अलिअलि असर गर्न सक्छ भन्ने मात्रै हो, चन्द्रगिरी ठिक छ, अब अहिले केही दिन सक्ने अवस्था चाहिँ छैन, कम्पनी अझै पनि नाफामा छैन, ठिकै छ, चन्द्रगिरी लिएर आएर भविष्यमा राम्रो हुनसक्छ, अरू खास केही छैन, बढ्दो हुँदैन यसको मूल्य नि बढ्छ, अहिले यतिखेर चाहिँ धेरै कम्पनीले लाभ छ दिने भन्दा नि क्यापिटल गेन के, जस्तो 500 किनेको 600, 600 किनेको 700, 1200 किनेको 1400, 1300 बेच्न सकिन्छ कि भन्ने मात्रै कुरा हो, बढ्दो बजारमा सबै बेच्न सकिन्छ, बेच्न चाहिँ सक्न पऱ्यो, मूल्य पुग्छ त्यहाँ चाहिँ बेचेर निक्लिन सक्न पऱ्यो, कारोबार गर्न जान्न नि पऱ्यो। यसले एकदम राम्रो छ रिपोर्ट हेर्नु होला, भर्खरै बोनस दिएको थाहा पाउनु भएको छ भएको छैन, भर्खरै बोनस दियो 75+25 गरेर, भर्खरै बुकलोज भएर समाधान भएर नि फेरि 5000 आएको, नजुकिनेलाई फेरि घटेर 5000 आएछ किन भन्नु होला, दिएर भ्याएर नि बढेर नि उहाँको हो, अहिले किन्नेले एसएफसिएल पाउँदैन है, अहिले एसएफसिएल किन्ने राइट पाउँदैन, फेरि त्यहाँ पनि नजुकिनु होला, यसले बुक क्लोज गरिसक्यो, नयाँ नोटिस मात्रै ननिकालेको, अहिले किन्ने चाहिँ एसएफसिएलको राइट सेट पाउँदैन, नजुकिनु होला है, झुकिन सके सकिन्छ नि, टार्गेट यति उति भन्ने थाहा हुन्न के कति हो के त्यस्तो कहाँ थाहा हुन्छ र, टार्गेट सार्गेट भन्ने हुँदैन, अब यतिखेर होल्डै गर्दा जित्छ जस्तो, अझै एक दुई दिन होल्डै गर्दा जित्छ जस्तो लाग्छ, अझै एक दुई दिन बजार हेराउन, अब राम्रा हाइडहरू अब के गर्न सकिन्छ भन्दा हामीले अब मेरो लगानीबाट सबै निकाल्न पनि सकिन्छ, राम्रा हाइडको नाम पहिला सबै हाइडको नाम लिस्ट टिप्नुहोस्, त्यसपछि भट्टाभट फर्स्ट क्वार्टरको रिपोर्ट हेर्न थाल्नुहोस्, कसको इपिएस कति, कसको पुँजी कति, कसको नेटवर्क कति भनेर सर्लक्क लेख्ने, सबभन्दा राम्रा हाइड हो कतिवटा रहेछन्, थोरै पुँजी भएको हाइड कतिवटा रहेछन्, त्यसरी पनि हामीले त्यो भनेको सो अध्ययन आफैले त्यो गरेर राम्रो हाइड पनि किन्ने, कम पुँजी भएको चलचञ्चललाई ट्रेडको लागि किन्ने, राम्रा लङ टर्म लागि पनि किन्न सकियो, अथवा बढ्दो बढ्दा यसै पनि बढिहाल्छन्, ब्याङ्कको केसमा पनि त्यही गर्न सकिन्छ, माइक्रोमा त्यही गर्न सकिन्छ, इन्सुरेन्समा त्यही गर्न सकिन्छ, फाइनेन्समा त्यही गर्न सकिन्छ, विकासमा त्यही गर्न सकिन्छ, कुन कुनको कुनै विकासको राइट सेयर आउने बाँकी होला, कुनै फाइनेन्सको पनि अझै आउने बाँकी होला, छन् फाइनेन्स एक दुईवटा फाइनेन्सको अझै राइट सेयर आउने बाँकी छ, हाइड्रोले कुन कुनले हाइड्रोले एजेमबाट राइट पास गरेको छ त्यो पनि लिस्ट बनाउने, त्यो पनि एउटा सम्मान हुन्छ, त्यो त्यसले पनि बजार बढ्न टेवा दिन्छ, एउटा फन्डा त हुन्छ नि त, फन्डाले नै चल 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 चल्छ डन्डा, चाहिन्छ फन्डा,
बजारमा फन्डाले पनि एकदम काम गर्छ, बिना फन्डा त के काम गर्छ। पिसिबिआई कस्तो ब्याङ्क भनेर लेख्नु भएको छ, मैले यो अन्त्य गर्छु भन्दा भन्दै पिसिबिएल एकदम राम्रो, सधैँ 15, 16, 18, 20 वर्षदेखि पिसिएल एकदम राम्रो, यति मात्रै भने अरू खास भन्न केही आवश्यक छैन। कृपया जति लियो यो कम्पनी कस्तो भनेर लेख्नु भएको छ सब।